हेलो एभ्रिवान। अब हामीहरू गइरहेछौँ नेक्स्ट च्याप्टर स्टार्ट गर्न, जुन च्याप्टरको नाम दिएको छ क्याश फ्लो स्टेटमेन्ट। क्याश फ्लो स्टेटमेन्ट CFS क्याश फ्लो स्टेटमेन्ट। यो च्याप्टर दिएको छ क्लास 12 मा। इक्जामको पॉइंट अफ भ्यूले यो च्याप्टर बडा इम्पोर्टेन्ट छ। यो इम्पोर्टेन्ट च्याप्टर हो तपाईको इक्जामको लागि। अनि यो क्लास 12 मा दिएको छ क्याश फ्लो स्टेटमेन्ट। अनि यो जुन छ च्याप्टर यो तपाईको इक्जाममा 8 मार्क्स को सोध्ने गर्छ, त्यो पनि कम्पल्सरीमा। यो च्याप्टरको औरमा अर्को च्याप्टर गर्न मिल्दैन। त यो च्याप्टर तपाई छोडेर जानुहुन्छ त तपाईको टोटल 75 मार्क्स को हुन्छ। अनि 75 मार्क्सबाट 8 मार्क्स तपाई के गरिदिनु होला, डिडक्ट गरिदिनु होला। त्यही भएर यो च्याप्टर जुन छ बहुत इम्पोर्टेन्ट छ इक्जामको पोइन्ट अफ भ्यूले। अनि यस्तो रियल लाइफमा पनि यो च्याप्टरको बडा इम्पोर्टेन्स छ। त क्याश फ्लो स्टेटमेन्ट पढ्नुभन्दा पहिला हामीहरूले बुझ्नुपर्छ फाइनान्शियल स्टेटमेन्ट। फाइनान्शियल स्टेटमेन्ट फाइनान्शियल स्टेटमेन्टको मतलब हुन्छ कि हरेक कम्पनीले इयर एन्डमा एक स्टेटमेन्ट बनाएर जति पनि शेयर होल्डर छ उनीहरूलाई दिनुपर्छ। त्यसलाई हामीहरू के भन्छौँ, फाइनान्शियल includes financial statement includes फाइनान्शियल स्टेटमेन्टमा इन्क्लुड हुन्छ फाइनल अकाउन्ट, त्यसपछि क्याश फ्लो स्टेटमेन्ट, त्यसपछि इन्क्लुड हुन्छ तपाईको नोट्स टु अकाउन्ट, नोट्स टु अकाउन्ट, त्यसपछि इन्क्लुड्स हुन्छ तपाईको एउटा स्टेटमेन्ट अफ अर्निङ्स, स्टेटमेन्ट अफ अर्निङ। यो सब कुरा इम्पोर्टेन्ट छ। यो सब प्रिपेयर गरेर एउटा बुकलेट बनाइन्छ। त्यो बुकलेटको यो सब प्रिपेयर गर्नुपर्छ। अनि यो सब प्रिपेयर गरेर एउटा बुकलेट बनाइन्छ। यो सब प्रिपेयर गरेर एउटा बुकलेट बनाइन्छ। अनि त्यही बुकलेटको नाम के दिएको छ, फाइनान्शियल स्टेटमेन्ट। अब यो जुन छ मैले तपाईहरुलाई फाइनल अकाउन्ट पढाइसके। अब छ हाम्रो नेक्स्ट एसमा फाइनान्शियल स्टेटमेन्टमा इन्क्लुड्स छ यो क्याश फ्लो स्टेटमेन्ट। आखिरकार क्याश फ्लो स्टेटमेन्ट किन जरुरी पर्यो कि फाइनान्शियल स्टेटमेन्टमा क्याश फ्लो स्टेटमेन्टलाई पनि इन्क्लुड्स गरेको छ। क्याश फ्लो स्टेटमेन्टको मतलब हुन्छ एक लाइनमा भन्नु पर्दाखेरि या तपाईसँग कसैले सोधिहाल्यो क्याश फ्लो स्टेटमेन्ट के हो र तपाईले एक लाइनमा तपाईले यसको जवाब दिनुपर्छ, क्याश फ्लो स्टेटमेन्ट तपाईको क्याश अकाउन्ट हो। क्याश फ्लो स्टेटमेन्ट के हो, क्याश अकाउन्ट हो। त यो क्याश अकाउन्ट बनाउनुहुन्छ, लेजर बनाउनुहुन्छ क्याशको। त क्याशको लेजर बनाउँदाखेरि के हुन्छ, तपाईको क्याश जति पनि रिसिट हुन्छ त्यसलाई, क्याश जति पनि क्याश आउँछ, क्याशको रिसिट हुन्छ त्यसलाई क्याश अकाउन्टमा के गर्नुहुन्छ, डेबिट गर्नुहुन्छ। क्याशको जति पनि पेमेन्ट हुन्छ त्यसलाई क्याश अकाउन्टको कहाँ गर्नुहुन्छ, पेमेन्ट साइडमा, यानी कि पेमेन्टलाई के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ। त क्याश फ्लो स्टेटमेन्ट तपाईको केही होइन, क्याश अकाउन्ट हो। सरकारले भनेको छ क्याशकै लागि सब कुरा भइरहेको छ। क्याशको हिनामिना हुन सक्छ, क्याशको चोरी हुन सक्छ,
क्यासमा बडा गडबड हुन सक्छ। त्यही भएर भनेको छ कम्पनीलाई, कंपनी सुन हरेक इयरको एन्डमा तपाईसँग पुरै सालमा कति क्यास आयो अनि कति क्यास गयो एउटा यसको स्टेटमेन्ट पनि बनाएर मालिकलाई दिनुस् अनि सरकारलाई दिनुस् अनि अदर जति पनि युजरहरू छ फाइनान्शियल स्टेटमेन्टको सबलाई यो दिनुपर्छ। त क्यास फ्लो स्टेटमेन्ट तपाईको केही होइन, क्यास एकाउन्ट हो। त यो च्याप्टरमा तपाईलाई जति पनि म क्यासको एकाउन्ट, क्यासको लेजर त सबलाई बनाउन आउँछ, क्यासको लेजर बनाउन त बडा आसान छ। त यो तपाईको क्यास एकाउन्ट हो, अरू केही होइन। त क्यास एकाउन्ट बनाउनुहुन्छ तपाईँ, क्यासको लेजर बनाउनुहुन्छ। त क्यासको लेजर बनाउँदाखेरि हेर्नुहोस्, यहाँ तपाईँ लेख्नुहुन्छ डेबिट अनि यहाँ लेख्नुहुन्छ तपाईँ क्रेडिट। त यहाँ हुन्छ एसेस्टको एकाउन्ट, क्यास हाम्रो के हो? एसेस्ट हो। क्यास हाम्रो के हो? एसेस्ट हो। अनि एसेस्टको लेजर बनाउनुहुन्छ त यहाँ टु बैलेन्स बिडी लेख्नुपर्छ। टु बैलेन्स बिडी को मतलब हुन्छ यो तपाईको ओपनिङ बैलेन्स अफ क्यास, यो हो तपाईको ओपनिङ बैलेन्स अफ क्यास, यो ओपनिङ बैलेन्स हो। अनि बिडी यहाँ लेख्नुहुन्छ त सिडी लेख्नुपर्छ तपाईको क्रेडिट साइडमा, बाई बैलेन्स सिडी के लेख्नुपर्छ? बाई बैलेन्स सिडी, बाई बैलेन्स सिडी। यो जुन सिडी दिएको छ यो सिडी तपाईको के हो? क्लोजिङ बैलेन्स अफ क्यास, यो हो तपाईको क्लोजिङ बैलेन्स अफ क्यास। यसको मतलब यो बिगिनिङ अफ द इयरमा कति क्यास तपाईसँग थियो अनि इयर एन्डमा कति तपाईसँग क्यास बाँकी छ, यसको मतलब हो बिडी अनि यसको मतलब हो सिडी। क्यास एकाउन्ट बनाउनुहुन्छ त जति पनि रिसिट हुन्छ, जति पनि रिसिट हुन्छ, जति पनि रिसिट हुन्छ, क्यासको जति पनि रिसिट हुन्छ त्यो सबलाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। आ जति पनि पेमेन्ट हुन्छ, जान्छ पैसा, जति पनि पेमेन्ट हुन्छ मतलब पैसा गइरहेको छ त्यसलाई के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। त रिसिटको मतलब पैसा आउँछ, आउँछको मतलब इनफ्लो हुन्छ, आउँछ, इनको मतलब आउनु। त जति पनि क्यासको इनफ्लो हुन्छ त्यसलाई के गर्नुपर्छ? डेबिट। आ पेमेन्टको मतलब हुन्छ जति पनि क्यास गइरहेको छ आउट, आउटफ्लो, त आउटफ्लो हुन्छ त्यसलाई के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। अनि यो तरिकाले हामीहरू के बनाउन सक्छौँ? क्यास एकाउन्ट बनाउन सक्छौँ। त यो हो तपाईको क्यासको लेजर। अनि यही क्यासको लेजरलाई हामीहरू के मानिदिएको छौँ? क्यास फ्लो स्टेटमेन्ट, यसैलाई भन्ने गर्छौँ हामीहरू के? क्यास फ्लो। इट इज कल्ड क्यास फ्लो स्टेटमेन्ट। यही हो तपाईको, इट इज कल्ड क्यास फ्लो स्टेटमेन्ट। यही हो तपाईको क्यास फ्लो स्टेटमेन्ट। त यहाँ जुन छ हामीहरू फाइनान्शियल स्टेटमेन्ट बनाउँदाखेरि क्यास फ्लो स्टेटमेन्ट जुन हुन्छ कम्पलसरी रूपले बनाउनुपर्छ। त लेजरको रूपमा बनाउनु हुँदैन, यहाँ एउटा स्टेटमेन्टको रूपमा बनाउनुपर्छ। त सर स्टेटमेन्टको रूपमा कसरी बनाउने, यही सिकाउनको लागि यो च्याप्टर बनाइएको छ। यो च्याप्टरमा एउटा स्टेटमेन्ट बनाइन्छ, त्यसलाई के भन्छ? क्यास फ्लो स्टेटमेन्ट। यहाँ फ्लोको मतलब हुन्छ, यहाँ जुन फ्लो दिएको छ क्यास फ्लो, यसको मतलब हुन्छ दुईटा। एउटा हुन्छ क्यासको इनफ्लो, यसलाई भन्न सक्छौँ हामीहरू क्यास इनफ्लो। त क्यास फ्लो जुन छ त्यो दुई तरिकाले हुन सक्छ, या त क्यासको इनफ्लो हुन सक्छ या त क्यासको आउटफ्लो हुन सक्छ। यो हो तपाईको क्यास आउटफ्लो। त क्यास इनफ्लोको मतलब क्यासको रिसिट, जति पनि क्यासको रिसिट हुन्छ त्यसलाई क्यासको इनफ्लो भनिन्छ। आ जति पनि क्यासको के हुन्छ? पेमेन्ट हुन्छ त्यसलाई के भन्छ? क्यासको आउटफ्लो भन्छ। त क्यास फ्लो अफ क्यास कति प्रकारको हुन्छ? दुई प्रकारको। या त क्यासको इनफ्लो हुन्छ, या त बिजनेसमा पैसा आउँछ या त बिजनेसबाट पैसा जान्छ। बिजनेसमा पैसा आउँछ, आउँछ, आउनु, आउनु, इन हुनु, इन कम्पनीमा आउँछ, पैसा आउँछ त त्यसलाई भन्छ क्यास इनफ्लो। जान्छ पैसा, पेमेन्ट गर्नुहुन्छ त्यसलाई के भन्छ?
क्यासको आउटफ्लो भन्छ। सर एउटा क्यास फ्लो स्टेटमेन्ट तपाईको क्यास एकाउन्ट हो, यसलाई प्रुफ गरिदिनुहोस्। हो, गर्छु। क्यास फ्लो स्टेटमेन्ट तपाईको क्यास एकाउन्ट हो, यसलाई म के गर्छु? प्रुफ गर्छु। पहिला यो क्यास फ्लो स्टेटमेन्ट जुन छ यसको बारेमा अलिकति डिस्कस गर्छु कि तपाईलाई ओभरभ्यू भइहालोस्। ओभरभ्यू भइसकेपछि एउटा इक्जाम्पल लिएर तपाईको क्यास एकाउन्ट र क्यास एकाउन्ट अनि तपाईको यो क्यास फ्लो स्टेटमेन्ट केही होइन, क्यास एकाउन्ट हो, यो प्रुफ गरेर पनि तपाईलाई म दिनेछु। यही क्लासमा आजैकै लेक्चरमा यो म काम गरेर हेराउँछु तपाईलाई। त अब सुन्नुस्, क्यास फ्लो स्टेटमेन्ट जुन छ यसको बारेमा अलिकति डिस्कस गर्नुपर्छ डिपली हामीहरूलाई। द क्यास फ्लो स्टेटमेन्ट पढ्दाखेरि सुन्नुस्, क्यास फ्लो स्टेटमेन्ट CFS। अब म क्यास फ्लो स्टेटमेन्टलाई के भन्छु? CFS सर्ट फर्म। सर यो क्यास फ्लो स्टेटमेन्टलाई इक्जाममा CFS लेख्न सकिन्छ? हो, सकिन्छ। क्यास फ्लो स्टेटमेन्टलाई तपाईले इक्जाममा सर्ट फर्ममा लेख्न सक्नुहुन्छ CFS। त हेर्नुस्, कुनै पनि बिजनेसमा मेन जुन एक्टिभिटी छ, बिजनेसको एक्टिभिटिज छ, त्यसलाई 3 प्रकारमा बाँडिएको छ। त बिजनेसको एक्टिभिटिजलाई 3 प्रकारले डिभाइड गरिएको छ, बाँटिएको छ। त बिजनेसको एक्टिभिटिज जुन छ, बिजनेस एक्टिभिटिजलाई 3 प्रकारमा के गरेको छ? डिभाइड गरेको छ। बिजनेसको एक्टिभिटिजलाई 3 प्रकारले बाँटेको छ। यहाँ एउटा तपाईको जुन छ पहिलो छ तपाईको अपरेटिङ एक्टिभिटिज भनेको के हो यसको बारेमा बुझाउँछु म तपाईहरुलाई। पहिलो नाम जुन दिएको छ अपरेटिङ एक्टिभिटी। अनि दोस्रो जुन छ तपाईको अर्को जुन छ इन्भेस्टिङ एक्टिभिटी। अनि लास्टमा जो थर्ड जुन दिएको छ यसलाई भन्छ फाइनान्सिङ एक्टिभिटी। त सुन्नुस्, अपरेटिङ एक्टिभिटिजको मतलब हुन्छ, अपरेटिङ एक्टिभिटिजको हुन्छ मेन बिजनेस के को तपाईको बिजनेस हो, त्यो बिजनेसबाट क्याशको फ्लो र क्याशको आउटफ्लो कति भयो यो एक ठाउँमा हेराउनुस्। तपाईको जे को बिजनेस छ, के को बिजनेस छ, के को अपरेसन छ, तपाईको के काम गर्नुहुन्छ, के बनाउनुहुन्छ, त्यसबाट कोर बिजनेस तपाईले जुन बिजनेस छ, के को बिजनेस गरिराख्नु भएछ, त्यो बिजनेससँग रिलेटेड क्याश कति आयो, मतलब क्याशको इनफ्लो कति भयो र क्याशको आउटफ्लो कति भयो, त्यसलाई एक ठाउँमा देखाउनुस्। त्यसलाई कुन नामले देखाउनुस्? अपरेटिङ एक्टिभिटिजमा देखाउनुस्। त्यस्तै त यसमा म लेखिदिन्छु मेन बिजनेस अफ कम्पनी। मतलब अपरेटिङ मेन ऑपरेशन ऑफ बिजनेस या यसलाई भन्न सकिन्छ कोर बिजनेस। यसबाट यो मेन बिजनेसबाट तपाईको कतिको क्याश के भयो, इनफ्लो भयो र कतिको क्याश आउटफ्लो भयो, यो केमा हेराउनु पर्छ? अपरेटिङ एक्टिभिटिज भने हेराउनु पर्छ। त यो तपाईको जुन छ यो क्याशको इनफ्लो कति भयो, अनि क्याशको आउटफ्लो कति भयो, यो तपाईले कुनमा हेराउनु पर्छ? मेन बिजनेसबाट, मेन अपरेसनबाट क्याशको इनफ्लो र क्याशको आउटफ्लो कति भयो, यो तपाईले कुन एक्टिभिटिजमा हेराउनु पर्छ? अपरेटिङ एक्टिभिटिजमा हेराउनु पर्छ। त क्याशको इनफ्लो र क्याशको आउटफ्लो अपरेसनबाट, मेन बिजनेसबाट कति आयो, त्यो जब हेराउनुहुन्छ त कुन एक्टिभिटिजमा हेराउनु पर्छ? अपरेटिङ एक्टिभिटिजमा हेराउनु पर्छ। त
यो कैश को इनफ्लो र कैश को आउटफ्लो मतलब कैश को इनफ्लो को मतलब रिसीट कति भयो, कैश को रिसीट कति भयो अनि कैश को के भयो पेमेन्ट कति भयो यो तपाईले हेराउनु पर्छ यसमा। त जस्तै इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ तपाईहरु, इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ। जस्तै यो इक्जाम्पलमा जस्तै सेल भयो, पर्चेज भयो, यो सेल भयो, पर्चेज भयो, अरु पनि हुन सक्छ। जस्तै डेटर भयो, उधारमा बेचेपछि डेटर आइहाल्छ, उधारमा किनेपछि क्रेडिटर आइहाल्छ तपाईको, बिल्स पेबल आइहाल्छ तपाईको, बिल्स पेबल आइहाल्छ तपाईको, अनि तपाईको बिल्स रिसिभेबल आइहाल्छ तपाईको, बिल्स रिसिभेबल आइहाल्छ तपाईको, स्टक आइहाल्छ तपाईको। त यो जति पनि छ यो सब तपाईले यो सब गरेर कति रिसिट र कति पेमेन्ट भयो, मेन बिजनेसबाट कति भयो त्यो तपाईले कुन हेडिङ्समा हेराउनु पर्छ अपरेटिङ एक्टिभिटिजमा। सबभन्दा पहिला बुझ्नुपर्छ हामीले बिजनेसको एक्टिभिटिज। कुनै पनि बिजनेसमा 3 वटा एक्टिभिटिज मात्रै हुन्छ, 3 वटा एक्टिभिटिज हुन्छ। एउटा अपरेटिङ एक्टिभिटिज हुन्छ, एउटा फाइनान्सिङ एक्टिभिटिज हुन्छ, एउटा इन्भेस्टिङ एक्टिभिटिज हुन्छ। त अपरेटिङको मतलब हुन्छ मेन बिजनेस, अपरेटिङको मतलब के मेन बिजनेस, अनि तपाईको कोर बिजनेस के को बिजनेस गरिराख्नु भएछ त्यसबाट कति क्याशको इनफ्लो भयो र क्याशको कति आउटफ्लो भयो यो तपाईले कुन हेडिङ्समा हेराउनु पर्छ अपरेटिङ एक्टिभिटिजमा हेराउनु पर्छ। त्यस्तै अर्को जुन दिएको छ तपाईको इन्भेस्टिङ एक्टिभिटिज। त इन्भेस्टिङ एक्टिभिटिज दुईटा चीजलाई मात्र रिलेट गर्छ। एउटा तपाईको फिक्स एसेटसँग रिलेटेड गर्छ मतलब क्यापिटल एसेटसँग रिलेटेड हुन्छ, अनि एउटा हुन्छ तपाईको केसँग रिलेटेड, एउटा हुन्छ तपाईको इन्भेस्टमेन्टसँग रिलेटेड। त यो दुई यसमा जुन हुन्छ यो रिलेटेड टु एक नम्बरमा केसँग रिलेटेड हुन्छ यो तपाईको इन्भेस्टमेन्टसँग रिलेटेड हुन्छ। केसँग रिलेटेड हुन्छ इन्भेस्टमेन्टसँग रिलेटेड हुन्छ। अनि 2 नम्बरमा मात्र दुईटा चीजसँग रिलेटेड हुन्छ। एन्ड बीचमा म लेखिदिन्छु एन्ड यो तपाईको इन्भेस्टमेन्टसँग रिलेटेड हुन्छ अनि तपाईको एउटा फिक्स्ड एसेटसँग रिलेटेड हुन्छ। त फिक्स एसेट र इन्भेस्टमेन्टसँग रिलेटेड छ भने त्यसलाई के बुझ्नुपर्छ इन्भेस्टिङ एक्टिभिटिज। त कति इन्भेस्टमेन्ट कहाँ इन्भेस्टमेन्ट गर्नु भएछ त्योसँग रिलेटेड। अनि फिक्स एसेटको मतलब हुन्छ तपाईको क्यापिटल एसेट, क्यापिटल एसेट फिक्स एसेटको मतलब हुन्छ क्यापिटल एसेट, यो हुन्छ तपाईको क्यापिटल एसेट। फिक्स एसेट के मतलब क्यापिटल एसेट। त दुईवटा चीजसँग रिलेटेड हुन्छ इन्भेस्टिङ एक्टिभिटिज। कोसँग इन्भेस्टिङ एक्टिभिटिज रिलेटेड हुन्छ एउटा फर्स्ट इन्भेस्टमेन्टसँग, सेकेन्ड फिक्स्ड एसेटसँग रिलेटेड हुन्छ। र जब दुईटासँग रिलेटेड यो दुईटासँग रिलेटेड क्याशको इनफ्लो र क्याशको आउटफ्लो जुन हुन्छ यो हेराउनु पर्छ केमा यो हेराउनु पर्छ क्याशको इनफ्लो कति भयो अनि क्याशको आउटफ्लो कति भयो यो केमा हेराउनु पर्छ यो हेराउनु पर्छ तपाईको इन्भेस्टमेन्ट र फिक्स एसेटसँग रिलेटेड क्याशको इनफ्लो र क्याशको आउटफ्लो छ भने यो कुन एक्टिभिटिजमा हेराउनु पर्छ यो हेराउनु पर्छ इन्भेस्टिङ एक्टिभिटिजमा हेराउनु पर्छ। त अब हेर्नुस् यसको एक्जाम्पलमा लेखिदिन्छु म। एक्जाम्पल जस्तै इन्भेस्टमेन्ट इन सेयर, इन्भेस्टमेन्ट इन सेयर्स अफ अदर कम्पनी, अदर कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभएछ त्यसको सेयरमा या तपाईको क्यापिटलमा कति इन्भेस्टमेन्ट गर्नुभएछ मालिकले कति पैसा लगाएको छ त्यसमा पनि आइहाल्छ। त्यसपछि तपाईको अर्को जस्तै त्यहाँ अब इन्भेस्टमेन्ट गर्नुहुन्छ त त्यहाँ इन्ट्रेस्ट पाइहाल्नुहुन्छ त त्यो अब भइहाल्छ तपाईको के इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अरु जस्तै पर्चेज अफ फिक्स्ड एसेट, पर्चेज अफ फिक्स्ड एसेट, फिक्स्ड एसेट, पर्चेज अफ फिक्स्ड एसेट यो पनि हुन सक्छ।
त्यसपछि हुनसक्छ सेल अफ फिक्स्ड एसेट, सेल अफ फिक्स्ड एसेट योसँग रिलेटेड छ भने इन्भेस्टमेन्ट इन सेयर्स अफ अदर कम्पनी, कुनै अर्को कम्पनीमा तपाईँ इन्भेस्टमेन्ट गर्नुभएको छ, इन्भेस्टमेन्टको पर्पजले त्यो कम्पनीको तपाईँले सेयर किन्नुभएछ भने यो कहाँ हेराउनुपर्छ, यो इन्भेस्टिङ एक्टिभिटिजमा हेराउनुपर्छ। त्यो इन्भेस्टमेन्टबाट डिभिडेन्ड आएको छ, त्यो इन्भेस्टमेन्टबाट बोनस आएको छ, त्यो इन्भेस्टमेन्टबाट इन्ट्रेस्ट आएको छ, बोनस आएको छ, डिभिडेन्ड आएको छ, यही यो सब कहाँ हुन्छ, इन्भेस्टिङ एक्टिभिटिजमा हुन्छ। अनि फिक्स एसेटसँग रिलेटेड पनि हुन्छ, पर्चेज अफ फिक्स एसेट गर्नुभयो, जस्तै प्लान्ट किन्नुभयो, मेसिनरी किन्नुभयो, बिल्डिङ किन्नुभयो, ल्यान्ड किन्नुभयो, फर्निचर किन्नुभयो, फिक्चर्स किन्नुभयो, त यो सब केमा आइहाल्छ, तपाईँको फिक्स एसेटमा आइहाल्छ। त या त फिक्स एसेटको पर्चेज हुनुपर्छ या त फिक्स एसेटको सेल छ। फिक्स एसेटको पर्चेज गर्नुभएछ भने क्यासको आउटफ्लो हुन्छ, फिक्स एसेट बेच्नु भएछ, सेल गर्नुभएछ, त सेल गर्नुहुन्छ त फिक्स एसेट जान्छ, पैसा आउँछ, पैसा आयो भने क्यासको इन्फ्लो। त योसँग रिलेटेड छ भने त्यसलाई के भन्छ, इन्भेस्टिङ एक्टिभिटिज। दुईटाको बारेमा अहिले बुझाएको छु मात्रै। यो बिजनेस एक्टिभिटी जुन छ 3 प्रकारको हुन्छ, एउटा अपरेटिङ हुन्छ, एउटा इन्भेस्टिङ हुन्छ, एउटा फाइनान्सिङ हुन्छ। त अपरेटिङमा तपाईको मेन बिजनेससँग रिलेटेड हुन्छ, कोर बिजनेससँग रिलेटेड हुन्छ, जेको बिजनेस गर्नुहुन्छ त्योसँग क्यासको इन्फ्लो आउटफ्लो छ भने एक ठाउँमा हेराउनुपर्छ। कुन हेडिङ्समा हेराउनुपर्छ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हेराउनुपर्छ। इन्भेस्टमेन्टसँग रिलेटेड छ तपाईको इन्भेस्टिङ एक्टिभिटिज, त्यसपछि अर्को इन्भेस्टिङ एक्टिभिटिजमा दुईटा चिजसँग रिलेटेड छ, एउटा इन्भेस्टमेन्ट र एउटा फिक्स एसेटसँग रिलेटेड छ। त्यसपछि छ हाम्रो नेक्स्ट जुन दिएको छ फाइनान्सिङ एक्टिभिटिज। त यो जुन रिलेटेड टु सोर्सिङ अफ फन्ड, सोर्सिङ अफ फन्ड, जति पनि सोर्स फन्ड अब बिजनेस चलाउनको लागि कहाँबाट तपाईँ पैसा लिएर आउनुहुन्छ बिजनेस चलाउनको लागि। बिजनेसमा त पैसा चाहिन्छ, बिना पैसाको त हुँदैन, बिजनेस चल्दैन भाइ। त पैसा बिजनेस चलाउनको लागि के चाहियो, तपाईँलाई पैसा चाहियो। त के सोर्स छ पैसाको, कहीँबाट सेयर इस्यु गर्नुभएछ कि डिबेन्चर इस्यु गरेर पब्लिकबाट लोन लिएर पैसा ल्याउनु भएको छ, या तपाईँ ब्याङ्कबाट लोन लिनुभएछ, के गर्नुभएछ, सोर्स के हो फन्डको, त्योसँग रिलेटेड छ भने त्यसलाई भन्छ फाइनान्सिङ एक्टिभिटिज। त रिलेटेड टु अब इक्जाम्पल, अब योसँग रिलेटेड जति पनि क्यासको के छ, इन्फ्लो छ र क्यासको के छ, आउटफ्लो छ। क्यासको इन्फ्लो छ, इन्फ्लो या क्यासको के छ, आउटफ्लो छ, क्यासको के छ, आउटफ्लो छ। त यहाँ इन्फ्लो छ या क्यासको के छ, आउटफ्लो छ, योसँग रिलेटेड। त इक्जाम्पलको रूपमा तपाईँ लेख्न सक्नुहुन्छ ब्याङ्क लोन, ब्याङ्कबाट लोन लिनुभएछ, या तपाईँ के गर्नुभएछ, या तपाईँले सेयर इस्यु गर्नुभएछ, सेयर इस्यु गर्नुभएछ, कि तपाईँ डिबेन्चर इस्यु गर्नुभएछ, डिबेन्चरको मतलब पब्लिकबाट लोन लिनु, डिबेन्चर इस्यु गर्नुभएछ, योसँग रिलेटेड छ, या कि प्रिफरेन्स सेयर क्यापिटल इस्यु गर्नुभएछ, योसँग रिलेटेड छ। त हेर्नुस्, योसँग रिलेटेड छ भने अरू पनि बहुत हुनसक्छ, बोरोइङ्स हुनसक्छ, अरू पनि हुनसक्छ, इन्ट्रेस्ट अन लोन हुनसक्छ, तपाईँको डिभिडेन्ड पेमेन्ट गर्नुभएछ सेयर होल्डरलाई, ब्याङ्कमा इन्ट्रेस्ट दिइराख्नु भएछ, डिभिडेन्ड पेमेन्ट गरिराख्नु भएछ प्रिफरेन्स सेयर होल्डरलाई। त यो सब जति पनि योसँग रिलेटेड छ त फाइनान्सिङ एक्टिभिटिजमा आइहाल्छ। त बिजनेसको एक्टिभिटिज 3 तरिकाले बाँटेको छ। 3वटा बिजनेसको जुन पनि बिजनेस जुन हुन्छ त्यसको 3वटा एक्टिभिटिज मात्रै हुन्छ। एउटा अपरेटिङ एक्टिभिटिज हुन्छ जो मेन बिजनेससँग रिलेटेड हुन्छ, एउटा हुन्छ इन्भेस्टिङ एक्टिभिटिज हुन्छ जुन इन्भेस्टमेन्ट र फिक्स एसेटसँग रिलेटेड हुन्छ, एउटा हुन्छ फाइनान्सिङ एक्टिभिटिज जुन तपाईको सोर्स अफ फन्डसँग रिलेटेड हुन्छ, कहाँबाट पैसा आउँछ बिजनेस चलाउनको लागि। त ब्याङ्कबाट लोन लिनुभएछ कि सेयर इस्यु गर्नुभएछ कि पब्लिकबाट लोन लिनुभएछ कि सरकारबाट लोन लिनुभएछ कि प्रिफरेन्स सेयर क्यापिटल इस्यु गर्नुभएछ, यो सबसँग रिलेटेड छ भने त्यसलाई केमा लेख्नुपर्छ, फाइनान्सिङ एक्टिभिटिजमा लेख्नुपर्छ। त क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि यो 3 एक्टिभिटिज हुन्छ तपाईको। एउटा हुन्छ
यो एउटा हुन्छ अपरेटिङ एक्टिभिटिज, एउटा हुन्छ इन्भेस्टिङ एक्टिभिटिज, एउटा हुन्छ फाइनान्सिङ एक्टिभिटिज। त यो तीनटैलाई एउटैमा, यो जति पनि क्यासको इनफ्लो भयो र क्यासको आउटफ्लो भयो, अपरेटिङसँग छ भने अपरेटिङमा लेख्नुपर्छ, इन्भेस्टिङसँग छ भने इन्भेस्टिङमा लेख्नुपर्छ, फाइनान्सिङसँग छ भने फाइनान्सिङमा लेख्नुपर्छ। सर यस्तो किन लेख्नुपर्छ, यस्तो अलग अलग गरेर किन लेख्नुपर्छ? जस्तै क्यास एकाउन्टमा त यस्तो गरेर लेखिँदैन, त क्यास फ्लो स्टेटमेन्टमा त यस्तो गरेर लेखिन्छ, ताकि जो बिजनेसको ओनर छ, मालिक छ, त्यसलाई के समझमा आइहालोस्, हो यो बिजनेसमा मैले पैसा लगाएको छु, त यो बिजनेसमा बिजनेससँग रिलेटेड कति क्यासको इनफ्लो र क्यासको आउटफ्लो भएको छ, यो तपाईँको इन्भेस्टमेन्ट गरेको छ बिजनेसले, त इन्भेस्टमेन्टबाट कति इनफ्लो र आउटफ्लो भएको छ, फिक्स एसेटबाट कति इनफ्लो र आउटफ्लो भएको छ। त्यसपछि फाइनान्सिङ एक्टिभिटिजमा तपाईँको सोर्स अफ फन्डबाट कहाँबाट बिजनेसले पैसा लिएर आएको छ, केमा पैसा दिएको छ, यो फाइनान्सिङ एक्टिभिटिजमा आइहाल्छ, ताकि एकदम तपाईँको क्रिस्टल भइहालोस्, क्रिस्टल क्लियर भइहालोस् कि कुनबाट कहाँबाट पैसा आएको छ, अनि ओनर इजिली के हुन सक्छ, बुझ्न सक्छ। तर यो बाइफर्गेसन फेरि क्यास एकाउन्टमा दिएको छैन, क्यास एकाउन्टमा यो बाइफर्गेसन दिएको छैन। यही फरक छ तपाईँको क्यास एकाउन्टमा र क्यास फ्लो स्टेटमेन्टमा। दुवै एउटै हो, क्यास फ्लो एकाउन्ट र क्यास एकाउन्ट र क्यास फ्लो स्टेटमेन्ट एउटै हो, दुवै क्यास एकाउन्ट हो, तर क्यास फ्लो स्टेटमेन्टमा बाइफर्गेसन दिइहालेको छ एकर्डिङ टु बिजनेस एक्टिभिटिज, तर क्यास एकाउन्टमा बाइफर्गेसन दिएको हुँदैन। त्यहाँ ओनरलाई, मालिकलाई बुझ्न क्यास एकाउन्टबाट बडा गाह्रो छ, तर यहाँ क्यास फ्लो स्टेटमेन्टबाट मालिकलाई बुझ्नमा बडा के छ, इजी छ। त यही हो तपाईको क्यास फ्लो स्टेटमेन्ट, यो हो तपाईको के क्यास फ्लो स्टेटमेन्ट। अब जुन छ हामीहरूले अपरेटिङ एक्टिभिटिजको बारेमा सेपरेटली म तपाईँलाई बुझाउँछु, इन्भेस्टिङ एक्टिभिटिजलाई सेपरेटली बुझाउँछु, यसको के यसमा आउँछ पुरा फर्मेट अनुसार म लेखाउँछु, तपाईँको फाइनान्सिङ एक्टिभिटिजमा के आउँछ, यसको फर्मेट कसरी बनाउने, पुरै क्यास फ्लो स्टेटमेन्ट कसरी बनाइन्छ, यो सबै क्यास फ्लो स्टेटमेन्ट कति प्रकारले बनाइन्छ, यो सबको बारेमा डिस्कस गर्छु। अब सुन्नुहोस्, पहिला म एकचोटि तपाईलाई क्यास फ्लो स्टेटमेन्टको बारेमा लेखाइदिन्छु, त्यसपछि यो एक्टिभिटिजहरू जुन छ यो मैले बताइदिएको छु, त्यसपछि क्यास फ्लो स्टेटमेन्ट र क्यास एकाउन्ट केही होइन, यो दुवै क्यास एकाउन्ट हो, यो दुवैलाई म के गरिदिन्छु, एउटा इक्जाम्पल लिएर तपाईको साथमा डिस्कस गरिहाल्छु। त सबभन्दा पहिला क्यास फ्लो स्टेटमेन्टको बारेमा केही लेखिहाल्नु पर्छ। त अब हेर्नुस्, क्यास फ्लो स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट लेख्नुस्। क्यास फ्लो स्टेटमेन्ट is a statement of cash inflow and cash outflow। क्यास फ्लो स्टेटमेन्ट तपाईको एउटा स्टेटमेन्ट हो, जो के को स्टेटमेन्ट हो, क्याश को इनफ्लो र क्याश को आउटफ्लो। क्याश फ्लो स्टेटमेन्ट इज नथिङ बट इट इज क्याश एकाउन्ट। क्याश फ्लो स्टेटमेन्ट इज नथिङ बट इट इज a cash account। Financial statement includes cash flow statement।
त्यसपछि लेख्नुहोस् बिजनेस एक्टिभिटीज, बिजनेस एक्टिभिटी। तो यसमा लेख्नुपर्छ देयर आर 3 बिजनेस एक्टिभिटी। फर्स्टमा लेख्नुपर्छ कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटी। यसलाई सर्ट फर्ममा लेख्न सकिन्छ कैश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। सर यो एक्जाममा सर्ट फर्ममा लेख्न सकिन्छ? सकिन्छ सर, यत्रो ठुलो लाइन छ सर, यत्रो बार बार लेख्न चाहिँ बहुत अप्ठ्यारो छ। हो, त्यही भएर सर्ट फर्ममा लेख्न सकिन्छ। 2 नम्बरमा लेख्न सकिन्छ कैश फ्लो फ्रम इन्वेस्टिंग एक्टिविटी। कैश फ्लो फ्रम इन्वेस्टिंग एक्टिविटी। 3 नम्बरमा लेख्न सकिन्छ कैश फ्लो फ्रम फाइनेंसिंग एक्टिविटीज। कैश फ्लो फ्रम फाइनेंसिंग एक्टिविटीज। यो तीनटैको बारेमा भर्खर लेखाइसकेको छु। अपरेटिङ एक्टिभिटीज मेन बिजनेससँग रिलेटेड हुन्छ, इन्भेस्टिङ एक्टिभिटीज इन्भेस्टमेन्ट र फिक्स एसेटसँग रिलेटेड हुन्छ, फाइनेन्सिङ एक्टिभिटीज सोर्सिङ अफ फन्डसँग रिलेटेड हुन्छ। यो सबको इक्जाम्पल पनि लेखाएको छु, त यहाँ लेखाउन जरुरी छैन। अब हेर्नुहोस् क्यास फ्लो जुन छ, क्यासको फ्लो जुन छ, क्यासको फ्लो जुन छ, क्यास फ्लो जुन हुन्छ यो तपाईको दुईटा हुन्छ। एउटा हुन्छ क्याश इनफ्लो अनि एउटा हुन्छ तपाईको क्याश आउटफ्लो। क्याश को इनफ्लो मतलब रिसीट अफ क्याश, रिसीट लेख्न आइरहेको छैन, रिसिप्ट अफ कैश। यसको मतलब हुन्छ पेमेंट अफ कैश। यो भइहाल्यो तपाईको कैश फ्लो स्टेटमेंट को बारेमा। अब फेरि जब अब फेरि अपरेटिङ एक्टिभिटीज बेग्लै पढ्नु पर्छ, यसमा लाग्छ। त्यसपछि इन्भेस्टिङ एक्टिभिटीज बेग्लै पढ्नु पर्छ, फाइनान्सिङ एक्टिभिटीज बेग्लै पढ्नु पर्छ। अब यो पढाउँदाखेरि फेरि यो सब पनि म तपाईहरुलाई के गर्छु, फेरि डिटेल्समा अपरेटिङ एक्टिभिटीजको बारेमा लेखाउँछु, इन्भेस्टिङ एक्टिभिटीजको बारेमा लेखाउँछु, फाइनान्सिङ एक्टिभिटीजको बारेमा लेखाउँछु, कसरी प्रिपेयर गर्ने यसको बारेमा डिस्कस गर्छु तपाईहरुसँग। यो सब गर्नुभन्दा पहिले के गर्नुपर्छ, यो सब गर्नुभन्दा पहिले तपाईहरुलाई म क्याश अकाउन्ट र क्याश फ्लो स्टेटमेन्ट दुवै सेम हो, केही फरक छैन। मात्र यति फरक छ क्याश फ्लो स्टेटमेन्टमा एक्टिभिटीज वाइज स्टेटमेन्ट बनाउनु पर्छ, क्याश अकाउन्टमा तपाईको जुन छ त्यो तपाईको एक्टिभिटी अकर्डिङ हुँदैन। त्यो जसरी क्याशको आयो रिसिट जसरी पेमेन्ट भयो त्यसरी हेराइन्छ। त अब हेर्नुस् यसको बारेमा क्याश फ्लो स्टेटमेन्ट, यो एउटा हेडिङ हाल्दिन्छु म, क्याश फ्लो स्टेटमेन्ट, क्याश फ्लो स्टेटमेन्ट वर्सेस क्याश अकाउन्ट। यो दुवै जुन हुन्छ यो के हुन्छ, सेम हुन्छ। यो दुवैमा केही फरक छैन। यही के गर्न गइरहेछौं, प्रुफ गर्न गइरहेको छौं, यही प्रुफ गर्न गइरहेछौं। हेर्नुस् इक्जाम्पलको साथमा म तपाईसँग एउटा डिस्कस गर्छु। इक्जाम्पल लिएर यसको लागि इक्जाम्पल फ्रेम गर्नुपर्छ। हेर्नुस् बिजनेस
started with cash of rupees 1 lakh. 2 नंबरमा goods purchase of rupees 30,000, goods sales of rupees 35,000, machinery purchase of rupees 40,000, loan taken from bank of rupees 2 lakh, issue of shares of rupees 5 lakh, land and building purchase of rupees 4 lakh. अब यो सब ट्रान्जेक्सन छ. अब यो सब ट्रान्जेक्सन दिएको छ अनि रिक्वायरमेन्टमा सोधेको छ प्रिपेयर क्याश अकाउन्ट एन्ड क्याश फ्लो स्टेटमेन्ट. यो सोधेको छ. त पहिला के बनाउँछु म क्याश एकाउन्ट. त हेर्नुस् क्याश एकाउन्ट बनाउनु हुन्छ त के गर्नुहुन्छ भन्नुस्. जति पनि क्याशको रिसिट छ म टी से दिन्छु क्याश एकाउन्ट. यो भयो तपाईको क्याश एकाउन्ट. टी सेपमा डेबिट. यो के भइरहेको छ यो भयो क्रेडिट. यहाँ जति पनि रिसिट हुन्छ यहाँ जति पनि रिसिट हुन्छ मतलब क्याशको इनफ्लो हुन्छ सब डेबिट गर्छु. यहाँ जति पनि क्याशको आउटफ्लो हुन्छ सबलाई के गर्छु क्रेडिट गर्छु. त क्याश एकाउन्ट बनाउँछु त यो मेरो एसेट हो त टु बैलेन्स बिडी केही दिएको छैन. सबभन्दा पहिले बिजनेस से स्टार्ट गरेको थियो त बिजनेस से स्टार्ट गर्नुहुन्छ त एन्ट्री पास गर्नुस् क्याश एकाउन्ट डेबिट टु क्यापिटल. त यहाँ भइहाल्छ टु क्यापिटल. कतिले बिजनेस से स्टार्ट गरेको छ 1 लाखले. त्यसपछि हेर्नुस् सेकेन्ड नम्बर ट्रान्जेक्सन गुड्स परचेज गरेको छ 30,000 को. त यो भइहाल्छ तपाईको बाई परचेज. पैसा जान्छ 30,000 को. म त्यही हो जर्नल एन्ट्री पास गर्नुस् लेजर बनाउनुस्. त जर्नल एन्ट्रीमा पास गरिरहेको छैन डाइरेक्ट केमा पोस्टिङ गरिरहेको छु लेजरमा पोस्टिङ गरिरहेको छु. त्यसपछि हेर्नुस् गुड सेल्स गरेको छ 35,000 को. त पैसा आउँछ टु सेल्स 35,000. त्यसपछि अर्को ट्रान्जेक्सन मेसिनरी परचेज गरेको छ 40,000 को. त बाई मेसिनरी मेसिन परचेज गर्नुहुन्छ त पैसा जान्छ बाई मेसिनरी 40,000. त्यसपछि हेर्नुस् अर्को ट्रान्जेक्सन लोन फ्रम बैंकबाट लोन लिएको छ 2 लाख को. त लोन लिनुहुन्छ त पैसा आउँछ त टु बैंक लोन कति लोन लिएको छ 2 लाख को. त्यसपछि अर्को ट्रान्जेक्सन हेर्नुस् शेयर इस्यु गरेको छ 5 लाख को. अब शेयर इस्यु गर्नुहुन्छ त पैसा आउँछ टु
इक्विटी सेयर क्यापिटल 5 लाख। त्यसपछि हेर्नुहोस् त्यो तपाईको ल्यान्ड एन्ड बिल्डिङ पर्चेज गरेको छ 4 लाख को, यहाँ गरिदिन्छु बाई ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्ड एन्ड बिल्डिङ पर्चेज गर्नुहुन्छ त पैसा जान्छ, यो भयो। अनि यहाँ भइहाल्छ तपाईको बाई ब्यालेन्स, बीडी भएको छ डेबिटमा त सीडी भइहाल्छ क्रेडिटमा क्लोजिङ ब्यालेन्स, अनि यो भइहाल्छ एकाउन्टको क्लोजर, यो भयो। यहाँ मैले के लेखेको छु, जति पनि क्यास आएको छ, रिसिट लेखेको छु, जति पनि क्यास आएको छ। अनि यहाँ मैले क्रेडिटमा के लेखेको छु, जति पनि क्यासको के भएको छ, पेमेन्ट भएको छ, यो सब पेमेन्ट लेखेको छु। यो सब मैले पेमेन्ट लेखिदिएको छु। सीडी निकाल्नुस्, टोटल गर्नुस्, यो भइहाल्छ तपाईको 4,70,000 टोटल। यो यसको टोटल गर्नुस् पहिला, 5 लाख अनि 2 लाख 7 लाख, अनि यो 1 8 लाख, यो भइहाल्छ 8,35,000, यो भयो 8,35,000, 5 अनि 2 7 1 8 8,35,000। 8,35,000 यो तपाईको कति गयो, 4,70,000। 8,35,000 8,35,000 4,70,000 माइनस गरिदिनुस्, यो भयो 365। क्लोजिङ ब्यालेन्स बाँच्यो 3,65,000। अब यसकै के बनाउनु छ मलाई, क्यास फ्लो स्टेटमेन्ट बनाउनु छ। अब यो म क्यास फ्लो स्टेटमेन्ट बनाइदिन्छु। क्यास फ्लो स्टेटमेन्ट त यो तपाईँ के गर्नुभएछ भन्नुहोस्, यो सब जति पनि डेबिटमा छ, जति पनि इन्फ्लो भएको छ त्यसलाई जोड्नु भएछ, अनि आउटफ्लो जति पनि भएको छ, यो आउटफ्लो यसलाई के गर्नुभएछ, माइनस गर्नुभएको छ। त जति पनि क्यासको इन्फ्लो भएको छ सबलाई के, इन्फ्लो जति पनि भएको छ सबलाई जोड्नु भएछ, अनि आउटफ्लो जति पनि क्यासको आउटफ्लो भएको छ सबलाई के गर्नुभएको छ, माइनस गर्नुभएको छ। त सबभन्दा पहिला यसलाई एक्टिभिटिजमा बाँड्नुपर्छ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटी, कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटी यो बनाउनु पर्छ पहिला। बिजनेससँग रिलेटेड जति पनि छ, त बिजनेससँग रिलेटेड तपाईको के छ, एउटा छ तपाईको बिजनेससँग रिलेटेड सेल्स गर्नुभएछ, अनि एउटा के गर्नुभएछ, पर्चेज गर्नुभएछ। त लेखिदिनुस्, प्रोसीड्स फ्रम सेल अफ गुड्स, प्रोसीड्स फ्रम सेल अफ गुड्स 35,000, अनि यो तपाईको लेस गरिदिन्छु प्रोसीड्स टू परचेज अफ गुड्स, प्रोसीड्स टू परचेज अफ गुड्स। कति को गुड्स परचेज गर्नु भएछ, 30,000 को। अब अर्को कुनै छैन, त यो माइनस गरेपछि यो भइहाल्यो तपाईको 5,000। त यो भयो तपाईको क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा प्लसमा आएको छ कति, 5,000। त्यसपछि नेक्स्ट दिएको छ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। त इन्भेस्टिङ एक्टिभिटिज दुईटा चीजसँग रिलेटेड हुन्छ, इन्भेस्टमेन्टसँग र फिक्स्ड एसेटसँग। त यहाँ छ इन्भेस्टमेन्ट इन बिजनेस, पैसा आएको छ, इन्भेस्टमेन्ट इन बिजनेस कति पैसा आएको छ इन्भेस्टमेन्ट गरेर, 1 लाख। त्यसपछि यो तपाईको इन्भेस्टमेन्ट इन बिजनेस 1 लाख रुपैयाँ आयो। त्यसपछि यो तपाईको परचेज अफ लेस गरिदिन्छु,
proceeds to purchase of machinery, proceeds to purchase of machinery पैसा जान्छ। कति मेसिन किनेको छ, कतिको 40,000 पैसा जान्छ, आउटफ्लो हो। लेस गरिदिन्छु। यसमा के छ भन्नुस्, एउटा छ तपाईको क्यापिटल, अनि एउटा छ तपाईको मेसिनरी, अनि एउटा छ ल्यान्ड एन्ड बिल्डिङ छ। proceeds to purchase of land and building, यो कतिको छ 4 लाख, यो पनि माइनस को, त यो भइहाल्छ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। त यो भइहाल्छ 4,40,000 माइनस 1 लाख, 3,40,000 माइनसमा आएको छ, 3,40,000 केमा आएको छ, माइनसमा आएको छ। अब छ हाम्रो नेक्स्ट फाइनेन्सिङ एक्टिभिटीज 3 नम्बरमा कैश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी। फाइनेन्सिङ एक्टिभिटीज फाइनान्ससँग सोर्सिङ अफ फन्डसँग रिलेटेड हुन्छ। हेर्नुस् के कुन कुन छ यसमा। एउटा छ तपाईको यो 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 के सँग रिलेटेड छ। एउटा बैंकबाट लोन लिनुभएछ फाइनान्स, एउटा इक्विटी शेयर क्यापिटल इस्यु गरेर पैसा आएको छ, दुईटा भयो। त्यसपछि यो हुँदैन यो हुँदैन यो दुईटा छ। लोन टेकन फ्रम बैंक, proceeds from loan taken, proceeds from loan taken, लोन लिएको छ, कतिको लोन लिएको छ 2 लाख। त्यसपछि इस्यु अफ शेयर क्यापिटल, इस्यु अफ इक्विटी शेयर क्यापिटल, यो कति दिएको छ, यो 5 लाख। यसमा माइनस गर्नुपर्ने केही दिएको छैन, त यो भइहाल्छ तपाईको 5 र 2 7 भइहाल्छ, प्लसको प्लस 7 लाख। यो भइहाल्यो क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज। अब हेर्नुस् क्याश फ्लो स्टेटमेन्ट, क्याश फ्लो स्टेटमेन्ट के भइरहेको छ यो। स्टेटमेंट कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज, कैश फ्लो फ्रॉम इन्वेस्टिंग एक्टिविटीज आणि कैश फ्लो फ्रॉम फाइनेंसिंग एक्टिविटीज। तो कैश फ्लो फ्रॉम इन्वेस्टिंग ऑपरेटिंग एक्टिविटीज फाइनेंसिंग एक्टिविटीज कति आएको छ 7 लाख प्लस को। त्यसपछि ऑपरेटिंगबाट कति 5,000, ऑपरेटिंगबाट आएको छ 5,000। त्यसपछि फाइनेंसिंगबाट कति आएको छ, इन्भेस्टिङबाट गएको छ 3,40,000, यो 3,40,000 यो गएको छ। त नेटमा कति बाँकी छ हेर्नुस्, यो बाँकी रह्यो तपाईको 3,65,000, यो भयो एंडिंग या क्लोजिंग बैलेंस अफ कैश। हेर्नुस् तपाई कैश फ्लो स्टेटमेंट बनाउनु भो, कैश फ्लो स्टेटमेंट बनाउनु भो, त क्लोजिंग बैलेंस कति आएको छ भन्नुस् 3,65,000
65,000 अनि त्यही क्यासको एकाउन्ट बनाउनु भएछ त यसमा पनि क्यासको ब्यालेन्स कति आएको छ 3,65,000। त क्यास एकाउन्ट बनाउनु भयो त क्लोजिङ ब्यालेन्स कति आयो तपाईको यो लेखिदिन्छु। क्यास एकाउन्ट बनाए मैले, क्यास एकाउन्टबाट क्लोजिङ ब्यालेन्स आयो 3,65,000 अनि तपाईको क्यास फ्लो स्टेटमेन्ट बनाए त योबाट क्लोजिङ ब्यालेन्स आएको छ, 3,65,000। त दुवैको क्लोजिङ ब्यालेन्स के आयो सेम आयो। त यो क्यास फ्लो स्टेटमेन्ट अनि यो बराबर के भइहाल्यो क्यास एकाउन्ट। प्रुफ यो भयो तपाईको। हेर्नुस् त्यही भएर भनेको छु तपाईलाई कि क्यास फ्लो स्टेटमेन्ट र क्यास एकाउन्ट के हो तपाईको सेम हो, केही फरक छैन। यति मात्र फरक छ कि क्यास फ्लो स्टेटमेन्टमा बाइफर्गेसन गरेर लेख्छ कि अपरेटिङसँग कति रिलेटेड छ, इनफ्लो आउटफ्लो के भएको छ अपरेटिङबाट, इन्भेस्टिङबाट के भएको छ अनि फाइनान्सिङबाट के भएको छ। तर क्यास एकाउन्टमा बाइफर्गेसन गरेको हुँदैन। यति मात्र के छ फरक छ, बाँकी सब के छ सेम छ क्यास एकाउन्ट र क्यास फ्लो स्टेटमेन्ट। अब सुन्नुहोस् यो गरिसकेपछि अनि यो गराउनुभन्दा पहिला एक एक यो अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिजको बारेमा डिस्कसन गर्नुभन्दा पहिला म तपाईहरुसँग के डिस्कस गर्न चाहन्छु भने केही एकाउन्ट्सहरु प्रिपेयर गर्नुपर्छ। त्यो एकाउन्ट्सहरुको बारेमा अलिकति म तपाईहरुसँग के गरिहाल्छु डिस्कस गरिहाल्छु। जस्तै क्यास फ्लो स्टेटमेन्ट बनाउँछु त मलाई डेटरबाट कति पैसा आयो, डेटरबाट कलेक्सन कति भयो, डेटरले कति पैसा दिएको छ, कति डेटरबाट कति क्यासको इन्फ्लो भयो यो निकाल्नु पर्छ। क्रेडिटर एकाउन्ट बनाउँछु, क्रेडिटरलाई कति पेमेन्ट गरेको छु, आउटफ्लो कति भएको छ क्यासको यो बनाउनु पर्छ। त डेटर एकाउन्ट, डेटरको लेजर र क्रेडिटरको लेजर तपाईलाई के हुनुपर्छ आउनु पर्छ। त यो गर्नुभन्दा यो म यहाँ बताइदिन्छु कसरी यसको एकाउन्ट बनाउनु पर्छ। डेटर्स एकाउन्ट बनाउनु हुन्छ त डेटर हाम्रो के हो एसेट हो, यो डेटर जुन छ यो हाम्रो के हो एसेट हो। अनि एसेट को लेजर बनाउनु हुन्छ त लेख्नु पर्छ टु बैलेन्स बीडी डेबिटमा अनि यहाँ भइहाल्छ तपाईको बाई बैलेन्स सीडी क्रेडिटमा, यहाँ भइहाल्छ हो। डेटर एकाउन्ट खोल्नु हुन्छ त यहाँ क्रेडिटमा कति सेल भएको छ त्यो लेख्नु पर्छ, क्रेडिट सेल हो। अब यहाँ लेख्नु पर्छ बाई ब्याड डेट भएको छ त ब्याड डेट लेखिदिन्छु, ब्याड डेट। केही प्रोभिजन बनाएको छ, प्रोभिजन फर डाउटफुल डेट यो पनि यही लेखिदिन्छु। बाई पैसा आएको छ त यो तपाईको बैलेन्सिङ फिगर आइहाल्छ, मतलब कलेक्सन फ्रम डेटर। यसलाई हामीहरू भन्न सक्छौं कलेक्सन फ्रम डेटर, यो भइहाल्छ कलेक्सन फ्रम डेटर्स। यो भइहाल्यो तपाईको डेटर्स एकाउन्ट। त्यस्तै एउटा अर्को लेजर पनि सिकाइदिन्छु तपाईहरुलाई। यो लेजरको नाम दिएको छ यो क्रेडिटर एकाउन्ट, क्रेडिटर एकाउन्ट, क्रेडिटर्स एकाउन्ट। क्रेडिटर्स एकाउन्ट जुन छ यो तपाईको के हो लायबिलिटीज हो। क्रेडिटर पेमेन्ट गर्न बाँकी छ, उधारमा पर्चेज गर्नु भएछ त यो तपाईको के हो लायबिलिटीज हो, लायबिलिटीज हो। त्यही भएर यहाँ लेख्नु पर्छ बीडी क्रेडिटमा लेख्नु पर्छ बाई बैलेन्स बीडी क्रेडिटमा लेख्नु पर्छ। भयो क्रेडिटमा पर्चेज गर्नु भएछ बाई क्रेडिट पर्चेज, क्रेडिट पर्चेज। यहाँ भइहाल्छ तपाईको टु क्यास, यो बैलेन्सिङ फिगर भइहाल्छ,
कलेक्सन फ्रम क्रेडिटर, पेमेंट टू क्रेडिटर, पेमेंट टू क्रेडिटर, पेमेंट टू क्रेडिटर, यहाँ भइहाल्छ तपाईँको टु बैलेंस सिडी, यो भयो तपाईँको क्रेडिटर एकाउन्ट। त्यस्तै अर्को लेजर एउटा मलाई जरुरी पर्छ फिक्स एसेट को, त्यो पनि सिकाइदिन्छु। फिक्स एसेट को मतलब ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनरी। यसको लेजर भन्छ बनाउनको लागि, त कसरी बनाउने जरुरी पर्छ। त फिक्स एसेट जुन छ यो हाम्रो के हो, एसेट हो, नामै लेखिदिएको छ एसेट हो। एसेट को लेजर बनाउनुहुन्छ त यहाँ लेख्नुपर्छ टु बैलेंस बीडी। केही एसेट पर्चेज गर्नुभयो त्यो पनि यहाँ लेखिदिन्छु, पर्चेज अफ एसेट। क्याशबाट पर्चेज गर्नुभएछ त क्याश भइहाल्छ, ब्याङ्कबाट पर्चेज गर्नुभएछ त ब्याङ्क भइहाल्छ, यो भइहाल्यो। अब हेर्नुस्, केही तपाईले डेप्रिसिएसन चार्ज गर्नुभएछ एसेटमा त यो त्यहाँ भइहाल्छ डेप्रिसिएसन। केही तपाईले सेल गर्नुभएछ त त्यो पनि यही भइहाल्छ बाइ क्याश या ब्याङ्क, यो भइहाल्छ तपाईको सेल अफ एसेट। त्यसपछि लस भएको छ त लस यहाँ भइहाल्छ, लस अन सेल अफ एसेट। प्रॉफिट भएको छ एसेटमा त यहाँ भइहाल्छ गेन अन सेल अफ एसेट। अनि यहाँ भइहाल्छ एट द एन्डमा तपाईको बाइ बैलेंस सिडी। यसमा फिक्स एसेट कतिको पर्चेज गर्यो या सेल गर्यो यो दिएको छैन भने यो लेजर बनाएर हामीहरू निकाल्न सक्छौं। त हेर्नुस्, यो लेजर बनाउनुहुन्छ त तपाईलाई यहाँ हेर्नुस्, यो पर्चेज गरेको छ त योबाट आयो तपाईको क्याशको के आउटफ्लो, क्याशको के भयो आउटफ्लो भयो। यहाँ हेर्नुस्, यो बेच्नु भएछ त क्याशको के भइहाल्छ इनफ्लो, यो भइहाल्यो इनफ्लो अफ क्याश, इनफ्लो अफ क्याश। त्यस्तै कलेक्सन वाला यो वाला हेर्नुस्, यो पेमेन्ट गर्नु भएछ पेमेन्ट त यो आउटफ्लो अफ क्याश भइहाल्यो, आउटफ्लो अफ क्याश। यहाँ हेर्नुस्, यहाँ यो तपाईको इनफ्लो अफ क्याश, इनफ्लो अफ क्याश भइहाल्छ। त यो जुन छ लेजर तपाईलाई कलेक्सन फ्रम डेटर दिएको छैन तर डेटरको अरु इन्फर्मेसन दिएको छ त यो लेजर बनाएर कलेक्सन फ्रम डेटर निकाल्न सकिन्छ। क्रेडिटरलाई कति पेमेन्ट गरेको छ यो दिएको छैन क्वेशनमा, तर यो सब बीडीसीडी दिएको छ, क्रेडिट पर्चेज दिएको छ त यो क्रेडिटर्सको एकाउन्ट बनाएर तपाई के निकाल्न सक्नुहुन्छ, पेमेन्ट टु क्रेडिटर निकाल्न, क्याशको आउटफ्लो कति भयो निकाल्न सकिन्छ। त्यस्तै फिक्स एसेट कब बनाउने, जब कतिको सेल गर्यो कतिको पर्चेज गर्यो यो दिएको छैन, या सेल गर्यो या पर्चेज गर्यो दुवैमध्ये एउटा दिएको छैन त यो अनि बाँकीको इन्फर्मेसन दिएको छ त यो लेजर बनाएर तपाई निकाल्न सक्नुहुन्छ। त यो भयो तपाईको के, यो भयो तपाईको फिक्स एसेट एकाउन्ट। मैले बताइदिए तपाईलाई यो डेटर एकाउन्ट बनाउन बताइदिए, त्यसपछि मैले तपाईलाई यो क्रेडिटर एकाउन्ट पनि बनाउन बताइदिए। त्यसपछि अब जुन छ एउटा अर्को चीज बुझाउनु पर्ने छ तपाईलाई, यो तपाईको यो हेर्नुस्, अर्को एउटा चीज के बुझ्नु पर्ने छ भने क्याश एन्ड क्याश इक्विभ्यालेन्ट, क्याश एन्ड क्याश इक्विभ्यालेन्ट। त क्याश त तपाई बुझ्नुहुन्छ तर क्याश इक्विभ्यालेन्ट जुन छ यो बुझ्न जरुरी छ। क्याश इक्विभ्यालेन्ट
क्यास इक्विभ्यालेन्टको मतलब हुन्छ क्यासको जस्तो काम गर्छ, क्यास होइन तर क्यासको जस्तो के गर्छ, काम गर्छ, त्यो पनि तपाईँको क्यासै हो। क्यास होइन तर क्यासको जसरी काम गर्छ त्यो पनि तपाईँको के हो, क्यासै मान्नुपर्छ। जस्तै इक्जाम्पलको रूपमा क्यास त होइन तर क्यासको जस्तो काम गर्छ, जस्तै ब्याङ्क भयो, ब्याङ्क ब्यालेन्स यो भइहाल्छ। अर्को भइहाल्छ तपाईँको गोल्डलाई जतिखेर पनि मार्केटमा लिएर जानुस्, पैसा लिएर आउनुस्, क्यासको जस्तो काम गर्छ। सिल्भर, यो सब जुन छ तपाईको क्यास इक्विभ्यालेन्ट, यसलाई भन्छ हामीहरू के, क्यास इक्विभ्यालेन्ट, यसलाई भन्ने गर्छौं क्यास इक्विभ्यालेन्ट। यो हो तपाईको के, क्यास इक्विभ्यालेन्ट हो। अब सुन्नुस्, यो सब जानिसकेपछि अब हामीहरू एक एक चीजको बारेमा के गर्नुपर्छ, डिस्कस गर्नुपर्छ। तपाईको के को बारेमा डिस्कस, अपरेटिङ एक्टिभिटीजको बारेमा डिस्कस गर्नुपर्छ सेपरेटली, इन्भेस्टिङ एक्टिभिटीजको बारेमा सेपरेटली डिस्कस गर्नुपर्छ, फाइनान्सिङ एक्टिभिटीजको बारेमा के गर्नुपर्छ, सेपरेटली डिस्कस गर्नुपर्छ। त अब म तपाईहरुलाई के बुझाउन गइरहेको छु भने क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। यो एक नम्बरमा कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज, कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज। यो जुन छ कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज, यो के बाट रिलेटेड हुन्छ, रिलेटेड टू बिजनेस, मतलब ऑपरेशन फ्रॉम बिजनेस, मेन बिजनेस, कोर बिजनेस, यो सब हुन सक्छ। अब अपरेटिङ एक्टिभिटीज बुझाउनको लागि बिजनेससँग रिलेटेड जुन जति पनि क्याशको इन्फ्लो भयो, यसबाट योबाट क्याशको के गर्नु छ, इन्फ्लो पत्ता लगाउनु छ। क्याशको के इन्फ्लो, त क्याशको इन्फ्लो या त तपाईको क्याश इन्फ्लो भइहाल्छ, सरी क्याशको फ्लो पत्ता लगाउनु छ, क्याशको फ्लो पत्ता लगाउनु छ, क्याशको फ्लो पत्ता लगाउनु छ। त या त क्याशको के हुन्छ, इन्फ्लो हुन्छ, या त के हुन्छ, क्याशको आउटफ्लो हुन्छ। अब हेर्नुस्, अपरेटिङ एक्टिभिटीज रिलेटेड टू मेन बिजनेस, मतलब जे को बिजनेस छ त्यहीसँग रिलेटेड क्याशको के हुनुपर्छ, इन्फ्लो र आउटफ्लो हुनुपर्छ। त यो बुझ्नको लागि अब यसको के छ भने यसलाई मैले के गरेको छु, पार्ट्समा डिभाइड गरिदिएको छु। त यो पार्ट्समा डिभाइड गरेर म तपाईलाई बुझाउँछु, त्यसपछि यो क्याश फ्लो अपरेटिङ एक्टिभिटीजको फर्मेट लेखाइदिन्छु। त्यो फर्मेटको अकर्डिङ हामीहरूले के गर्नुपर्छ, क्वेशन्सहरू गर्नुपर्छ। यो अब काम जुन छ, यो काम हामीहरू नेक्स्ट क्लासमा कन्टिन्यू गर्ने छौं। यहाँबाट सिक्न, यो यहाँबाट हामीहरू सुरु गर्छौं, यहाँबाट हामीहरू के गर्छौं, सिक्ने गर्छौं। थ्याङ्क यू भेरी मच।